हामी चाहिँ जहिले पनि शान्तिपूर्ण रूपमै आन्दोलन गर्न जाने हो, धरना पनि शान्तिपूर्ण रूपमै दिने हो। अब धरना दिन थालेपछि प्रहरीले के गर्छ भने त लाठीचार्ज गर्छन्। हेर्नुहोस्, नमस्कार, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। जनमत पार्टी यति बेला के गर्दैछ त? डाक्टर सीके राउत अहिले नयाँ पार्टी खोलेर मूलधारको राजनीतिमा या शान्तिपूर्ण ढङ्गबाट राजनीतिमा आइसके उहाँको पार्टीले अहिले कस्तो किसिमको योजना बनाइरहेको छ? स्थानीय तहको निर्वाचन नजिकै छ र यो स्थानीय तहको निर्वाचनमा कसरी अगाडि बढ्ने मनसायमा छ यो पार्टी। र यो पार्टीले जस्तो तराई केन्द्रित राजनीति मात्रै गरिरहेको छ कि हिमाल पहाड तराई या सबै नेपाली जनताको भावना अनुसार या सबै देशलाई नै एक किसिमको नेतृत्व गरेर एउटा पार्टी अगाडि बढिरहेको छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रम हार्दिक स्वागत गरौँ। सबैजनालाई कार्यक्रम धन्यवाद हिमालजी। अब तपाईँ एउटा मूलधारको राजनीतिमा आएर तपाईँलाई आरोप लाग्ने गरेको एउटा पृथकतावादी आन्दोलनमा हुनुहुन्थ्यो, त्यसबाट तपाईँ मूलधारको राजनीतिमा आउनुभयो। तपाईँको पार्टी जनमत पार्टी अहिले के गर्दैछ? तपाईँ के गर्दै हुनुहुन्छ? अहिले समानान्तर रूपमा हाम्रो किसान आन्दोलन चल्दैछ। त्यसका साथसाथै स्थानीय निर्वाचनको घोषणा भएको हुनाले त्यसको पनि समानान्तर रूपमा हामी तयारी गर्दैछौँ। र तेस्रो कार्यक्रम भनेको हाम्रो माटो यात्रा, जनमत माटो यात्रा चाहिँ जारी छ। अहिले म भर्खरै बाँके बर्दिया दाङ जिल्लामा माटो यात्रा सकाएर आउँदैछु। माटो यात्रा भनेको अब यो मङ्सिर 10 गतेबाट हामीले सुरु गरेका थियौँ। यसको भिजन के हो भन्दाखेरि हरेक गाउँपालिकासम्म पुग्ने, त्यहाँको माटो सङ्कलन गर्ने, हरेक स्थानीय तहमा पुगेर अनि पछि गएर त्यसलाई चाहिँ एउटा उद्यानको रूपमा परिवर्तन गर्ने, जहाँ चाहिँ हरेक स्थानीय तहको चाहिँ आफ्नो पहिचान झल्किने कुरा देखिन सकोस्, त्यहाँको वस्तुस्थिति के कस्तो छ भनेर त्यससँगै अध्ययन पनि होस् भनेर हामीले त्यस्तो खालको यात्रा चाहिँ सञ्चालन गरेका छौँ। अर्को विषयमा तपाईँको पार्टीको विषयबाट कुराकानी गरौँ। तपाईँ एउटा पृथकतावादी आन्दोलनमा हुनुहुन्थ्यो। तपाईँ चाहिँ एउटा पार्टी खोल्न कसरी पुग्नुभयो भन्ने तपाईँलाई लाग्छ भने भन्छन् भने तपाईँलाई जस्तो जेल भोग्नुभयो, प्रहरीको धेरै यात्रा पनि भोग्नुभयो, तपाईँ त्यसले गर्दा थाकेर चाहिँ राजनीतिमा आउनै पर्ने रहेछ, पार्टी खोल्नै पर्ने रहेछ भन्ने अवस्थामा तपाईँ पुग्नुभयो भन्ने भन्छन् नि, त्यही भएको हो? अब जेलैबाट त चाहिँ होइन, तर अब कस्तो हुन्छ भने विभिन्न परिस्थितिहरू निर्माण हुँदै गएपछि अब कस्तो खालको राजनीतिक घटनाक्रम निर्माण भयो, त्यहाँ चाहिँ के कस्ता निकासहरू निकाल्न सकिन्छ, त्यो आधारमा नै हामीले अगाडि बढ्ने हो। र हाम्रो के भयो भन्दाखेरि पछिल्लो निर्वाचन हुँदाखेरि त्यसमा हामीले एउटा अभियान पनि चलाएका थियौँ र त्यो अभियानको प्रचार प्रसार गर्ने क्रममा जनता बिचमा जाँदाखेरि जनताले के भन्यो भन्दाखेरि तपाईँहरूको निर्वाचन चिन्ह खै त, तपाईँहरू पनि आफ्नो पार्टी बनाएर आउनुहोस्, तपाईँहरू पनि निर्वाचन चिन्ह लिएर आउनुहोस्, अनि हामी समर्थन गर्छौँ, अनि हामी चाहिँ जनमत दिन्छौँ भनेर जनताले आह्वान गरेको हुनाले त्यही जनमतलाई कदर गर्दै नै हामी जनमत पार्टीका निर्माण गरेका हौँ। जस्तो तपाईँले एउटा मधेसलाई छुट्टै देश बनाउनुपर्छ भन्ने तपाईँको अभिव्यक्ति आएको थियो, तपाईँले चाहिँ त्यो आफ्नो एउटा अडानबाट पछाडि किन हट्नुभयो? तपाईँको त्यो एउटा एजेन्डा थियो नि त। अब एकदम पक्कै पनि थियो, नभएको होइन। अब मैले अघि नै भने परिस्थिति कस्तो खालको थियो त्यस आधारमा कुनै माग अगाडि आउने हो। त्यति बेलाको परिस्थिति बेग्लै थियो, अहिले चाहिँ परिस्थिति बेग्लै छ। अहिले संहिता लागू भएको अवस्था छ, गणतन्त्र संस्थागत भएको अवस्था छ, धेरै अधिकारहरू स्थानीय स्तरसम्म पनि पुगिसकेको अवस्था छ। जुन राजनीतिक व्यवस्था अहिले विद्यमान छ हामी कहाँ, त्यसलाई प्रयोग गरेर पनि हामी धेरै अधिकार हासिल गर्न सक्छौँ, धेरै विकास र समृद्धिका कुरा गर्न सक्छौँ भनेर आस्था राखेर नै यो राजनीतिक पार्टीको रूपमा हामी रूपान्तरण भयो। तपाईँले पहिला जस्तो पृथकतावादी आन्दोलनमा हिँड्दै गर्दाखेरि चाहिँ त्यो हाम्रो बाटो गलत रहेछ भनेर तपाईँ एउटा विषय आफूलाई नै मूल्याङ्कन गरेर त्यो हिजोको बाटो गलत रहेछ भन्ने अवस्थामा अहिले आइपुग्नु भएको होइन। त्यो बाटो त्यति बेलाको लागि त एकदम उपयुक्त हो नि। त्यति बेला संस्थागतै भएको थिएन, संहिता आएकै थिएन, संविधान पनि जारी भएको थिएन भने त्यो बेलाको लागि त त्यो परिस्थिति निर्माण भएको थियो। एउटा राष्ट्रप्रेमी व्यक्तिले, एउटा राष्ट्रप्रेमी नेताले त्यो पृथकतावादको नारा लिएर हिँड्न सक्छ र? होइन, राष्ट्रप्रेमी भन्दा पनि पहिला मानवता प्रेमी बनाउँ न। मानवता प्रेमी भएपछि जे पनि सम्भव हुन सक्छ, त्यसरी लिउँ यसलाई।
तर नेपाली जनताले त तपाईको होइन त्यसमा चाहिँ पक्षमा अब थिएनन्। होइन धेरै विवाद चाहिँ नगरौँ। अब पक्कै पनि अब पक्ष विपक्ष त जे कुरामा पनि हुन्छन्, तर मैले खालि यतिमा टुङ्ग्यौँ यसलाई चाहिँ त्यति बेलाको परिस्थितिको उपज थियो त्यो, त्यही अनुसार त्यहाँ माग पनि राख्यो। अहिलेको परिस्थिति फरक छ। अहिले जनमत पार्टीको रूपमा हामी संविधानको दायराभित्र रहेर अगाडि बढेका छौँ। यसमा तपाईँ धेरै गिज्दिन, किनकि धेरै पुरानो घटना नै हुन्छ। तपाईँ राजनीतिमा आइसक्नुभयो, त्यसले गर्दाखेरि यसमा केही राजनीति एउटा मात्रै अन्तिम प्रश्न गर्छु तपाईँलाई। यसमा जस्तो तपाईँहरूको पार्टीकै कुरा गरौँ न, अब यसमा तपाईँको हिजोको कुरा के थियो त्यसमा पनि नजाउँ, धेरै नगिजिरौँ। अब तपाईँ एउटा राजनीति गर्दै हुनुहुन्छ, एउटा पार्टी खोलेर अध्यक्ष हुनुभएको छ। तपाईँहरूको पार्टीको चाहिँ जुन राजनीति गर्ने थलो चाहिँ तराई मात्रै हो कि तपाईँ हिमाल पहाडसम्म पुग्नुहुन्छ? अब यस्तो भयो, हाम्रो पृष्ठभूमि चाहिँ पक्कै पनि तराई मधेस थियो र त्यही भएर जनाधार अहिलेको जनाधार चाहिँ ती निर्माण भएको अवस्था छ। तर यो चाहिँ अब निर्वाचन आयोगमा राष्ट्रिय पार्टीको रूपमा नै दर्ता भएको अवस्था छ र जुन जुन ठाउँमा हामीले जनसमर्थन हासिल गर्न सक्छौँ, जहाँ जहाँ सङ्गठन बनाउन सक्छौँ, हिमाल पहाड तराई सबै ठाउँमा यो चाहिँ विस्तारित हुन्छ। कतिवटा जिल्लामा पुग्नुभयो अहिलेसम्म तपाईँहरू? अहिले अब मधेसमै पनि सबै ठाउँमा छैन। कैलाली कञ्चनपुरमा हाम्रो सङ्गठन वास्तवमा छैन। चितवनमा पनि खासै साङ्केतिक रूपमा छ। अब पहाडको कुरा गर्नु चाहिँ काठमाडौँमा अलिकति छ, अलिकति पोखरामा सङ्गठन छ। भने चाहिँ मूल रूपमा अलिक ठोस सङ्गठन भएको भनेको 17-18वटा जिल्लामा हो अहिले चाहिँ। फेरि मधेसमा त जस्तो उपेन्द्र यादवको पार्टी नै थियो, जसपा, अहिले लोकसभा नै नयाँ आएको छ। तपाईँको पार्टीको चाहिँ आवश्यकता के पर्यो भन्ने एउटा गम्भीर प्रश्न छ नि त। किन चाहियो तपाईँको पार्टी? त्यही पार्टीमा समायोजन भएको भए नि हुन्थ्यो तपाईँ भन्ने प्रश्न छ नि। अब हामीले के देख्यौँ भन्दाखेरि अरू पुराना पार्टीकै कुरा गर्दा पनि तिनीहरू चाहिँ ट्राइड एन्ड टेस्टेड एन्ड फेल्ड पार्टीहरू हुन्। काङ्ग्रेसकै कुरा गऱ्यो भने त त्यो त 70 वर्षदेखि हामीले देखिराखेका छौँ। कम्युनिस्ट पार्टीहरूका कुरा गऱ्यो भने तिनीहरूलाई पनि देखिराखेका छौँ। र जुन तपाईँहरूले जसपा लोसपाको कुरा गर्नुभयो, तिनीहरूको विभिन्न अवतारमा चाहिँ हामीले पछिल्लो 15 वर्षदेखि तिनीहरूलाई हेर्दै आएका छौँ र तिनीहरूबाट चाहिँ कुनै पनि समस्या समाधान हुन नसकेपछि विभिन्न सामाजिक क्रान्तिका कुराहरू, आर्थिक क्रान्तिका कुराहरू सम्बोधन हुन नसकेपछि जनमत पार्टीको अभ्युदय भएको र यो पृथक पृष्ठभूमिबाट अभ्युदय भएको। अरूहरू चाहिँ अब राजनीतिक क्रान्तिलाई प्राथमिकतामा राखेर आएका हुन् होइन। कसैलाई राणालाई हटाउनु थियो, कसैलाई पञ्चायतलाई हटाउनु थियो, त्यो पृष्ठभूमिमा वा कसैलाई संसदीय व्यवस्थालाई हटाएर अर्को व्यवस्था ल्याउनु थियो। त्यो पृष्ठभूमिमा राजनीतिक क्रान्तिलाई प्राथमिकतामा राखेर आएका पार्टीहरू हुन्। त्यही भएर उनीहरूले चाहिँ सामाजिक क्रान्ति, आर्थिक क्रान्तितिर ध्यान दिन सकेनन्। तर हामी चाहिँ सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणलाई प्राथमिकतामा राखेर राजनीतिलाई अगाडि बढाएका छौँ। त्यही भएर जनमत पार्टीको आवश्यकता। अर्को विषय चाहिँ एउटा कुनै पार्टीले जस्तो समग्र नेपालको हिमाल पहाड तराईको कुराकानी गर्दै गर्दाखेरि एउटा भूगोल केन्द्रित, एउटा क्षेत्रीयता केन्द्रित पार्टी स्थापना गरेर अगाडि बढेर नेपाली जनताको मन जित्न सकिन्छ? अब काम हेरेपछि हुन्छ। अब एकै चरणमा सबै कुरा हुँदैन। जस्तै अब हाम्रो छिमेकी मुलुक भारतको उदाहरण लिनुहुन्छ भने त्यहाँ चाहिँ आम आदमी पार्टी छ। अब एक ठाउँमा सरकार बनाएर उसले गतिलो काम गरेर देखाएको अवस्था छ भने उसले बिस्तारै अरू प्रदेशहरूतिर पनि फैलिँदै गएको अवस्था छ भने काम गरेर पहिला देखाउन सक्नु पर्यो। एकैचोटि अब ल 77 जिल्लामा सङ्गठन बनाउँछु भनेर लागेर पनि भएन। पहिला अलिकति ठाउँमा, र म त भन्छु धेरै सबै स्थानीय तहमा पनि होइन, थोरै स्थानीय तहमा पनि जितेर त्यहाँ चाहिँ नमुना रूपमा विकास गरेर देखाउन सक्यो भने त्यो चाहिँ आफै देशभरिकै जनताहरू आकर्षित हुन्छन्। देशभरि नै पछि उनीहरूले मौका दिन तयार हुन्छन्। तपाईँहरूले किसानको आन्दोलन पनि गर्नुभयो बिचमा, र तपाईँहरूले उखु किसानको आन्दोलन धेरै अगाडि पनि बढाउनु भयो। तर त्यसमा तपाईँहरूलाई एउटा आरोप के लाग्यो भने तपाईँहरूले भोटको राजनीति गर्नुभयो, क्षणिक एउटा लोकप्रियताको लागि तपाईँहरूले चाहिँ त्यो एजेन्डा उठाउनु भयो भन्ने आरोप लाग्यो नि। अब त्यो विरोधी पार्टीहरू चाहिँ सशङ्कित भए, त्रसित भए, हाम्रो लोकप्रियता देखेर त्रसित भएपछि उनीहरूले आरोप मात्रै लगाएका हुन्। किनभने उखु आन्दोलन पनि पहिला चल्दाखेरि हामीले त्यसमा ठुलो सहभागिता लिएका थियौँ र त्यसलाई एउटा निकाससम्म पनि पुर्याएका हौँ। ठिक छ, त्यति बेला त कुनै निर्वाचनको कुरा थिएन। अहिले पनि किसान आन्दोलन जति बेला उठ्यो त्यति बेला निर्वाचन घोषणा भएको पनि अवस्था थिएन। र यो निर्वाचनको कुरा र किसान आन्दोलन पृथक कुराहरू हुन् र हामीले उठाएका किसान आन्दोलनका मुद्दाहरू धेरै दीर्घकालीन समस्याहरू छन् जुन चाहिँ दशकौँ दशकसम्म पनि यी राजनीतिक पार्टीहरूले, सत्तामा रहेका राजनीतिक पार्टीहरूले समाधान गरेनन्। त्यही भएर चाहिँ अहिले यो किसानको आन्दोलनको मुद्दा उठाउँदाखेरि हिमाल पहाड तराई सबै ठाउँका जनताहरू आकर्षित भए र त्यो भएर ती सत्ताधारी पार्टीहरू त्रसित भएको अवस्थामा आएपछि उनीहरूले चाहिँ नाना थरीका आरोपहरू, मिथ्या आरोपहरू लगाउने गरेका छन्। अर्को चाहिँ के पनि भन्यो भने तपाईँहरूको त्यो आन्दोलन जो तपाईँहरूले किसानको लागि गरेको आन्दोलन त होइन, तैपनि तपाईँहरूको मेजर उद्देश्य भनेको त सत्तामा बस्ने, नेतृत्व तहमा बस्ने पार्टीहरूलाई इङ्गित थियो होला। तर त्यहाँ चाहिँ कस्तो भयो देखियो भने मजदुरहरूको गाडी जलाएको दृश्यहरू पनि तपाईँकै अन्तर्वार्ता कतिपय तपाईँले जवाब पनि दिनुभएको छ। त्यो चाहिँ अलिकति तपाईँहरू हिंसात्मक ढङ्गबाट जानुभयो कि भन्ने
पनि प्रश्न रह्यो नि त्यहाँनिर। बिल्कुल बिल्कुल होइन। अब आन्दोलन घोषणा कुन स्वरूपमा भएको हो आधिकारिक रूपमा त्यो हेर्नुपर्छ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, आधिकारिक रूपमा शान्तिपूर्ण रूपमा घोषणा भएको हो। अब के हुन्छ भन्दाखेरि आन्दोलनको क्रममा प्रहरीबाट राज्यबाट धेरै चरम दमन हुन थालेपछि त्यहाँको स्थिति चाहिँ अलिकति अर्कै सृजना हुन्छ र त्यति बेला चाहिँ झडप हुन थालेपछि त्यहाँ चाहिँ अलिकति झडपको स्थिति देखिन थालेको मात्रै हो, अन्यथा त्यसलाई लिनुपर्ने आवश्यकता छैन। अनि अहिले चाहिँ त्यो उखु किसानका मागहरू र किसानका मागहरू कहाँ पुगे त? अहिले अब बडो दुर्भाग्यपूर्ण अवस्था छ किनकि अब यहाँ चाहिँ किसानहरूले 2 महिनाभन्दा बढी समयदेखि लाखौँ लाख किसानहरू उठेर आन्दोलन गर्दा पनि नेपाल सरकारले, यहाँको कृषि मन्त्रालयले, यहाँको मन्त्री परिषदले चाहिँ वास्तै गरेन, बरु उल्टा विदेशी एजेन्डामा चाहिँ आफ्नो पुराका पुरा समय देशलाई नै बन्धक बनाएर पुराका पुरा समय कुनै विदेशीहरूलाई खुसी पार्न लागे, तर आफ्नै देशका किसानहरूलाई हेर्न समेत फुर्सद भएन। यो बडो दुर्भाग्यपूर्ण स्थिति छ, जुन चाहिँ म जनतालाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि तपाईँहरू यहाँ किसानको माग उठाउँदाखेरि पैसा दिएर मलखाद सरकारसँग माग्दाखेरि यो सरकारले तपाईँहरूमाथि किसानमाथि गोली चलायो, तर यहाँ चाहिँ पुरै देशलाई बन्धक बनाएर विदेशी एजेन्डाका लागि चाहिँ दिनरात लागिरहे, तर तपाईँबाट एउटा ज्ञापन पत्रसम्म आफैले बुझ्ने समेत फुर्सद सरकारले निकाल्न सक्यो। यो बडो दुर्भाग्यपूर्ण अवस्था। अर्को विषय चाहिँ अब तपाईँहरूको जस्तो अहिले एमसिसीको विषय भर्खरै टुङ्गिएको छ, संसदबाट अनुमोदन पनि भयो, तपाईँको पार्टीले अरू एजेन्डामा त निकै अगाडि बढेको देखियो, तर एमसिसी राष्ट्रघाती छन्, राष्ट्रका पक्षमा छैनन् भन्ने विषयमा त बहस चल्यो, तर तपाईँको आवाज, तपाईँको पार्टीको नेताको आवाज त कहीँ सुनिएन। होइन, अब हामी चाहिँ संसदमा छैनौँ, हामीले बोलेर मात्रै पनि केही हुँदैन, तर हामीले चाहिँ यो विषयमा आफ्नो विचार पहिला पनि राखेका हौँ र भनेका पनि हो। सरकारले चाहियो भने हामी सुझाव दिन तयार छौँ, तर हामी संसदमा पनि छैनौँ, कतै अहिले राष्ट्रिय भनौँ न त्यो कुनै डिसिजन मेकिङ ठाउँमा छैनौँ, त्यही भएर त्यो सरकारले पनि कुनै वास्ता त्यसमा चाहिँ राखेन। हामी तपाईँहरूको जस्तो संसदबाट अनुमोदन भइसके पछाडि एमसिसीको विषयमा जुन राष्ट्रघाती बुदाहरूको बारेमा त तपाईँले धेरै अध्ययन पनि गर्नुभयो, त्यो डकुमेन्ट पनि अध्ययन गरिहाल्नुभयो, साँच्चै यो अनुमोदन गर्न ठिक थियो? एउटा कुनै विशेष परियोजनाको कुरा मात्रै होइन, जनमत पार्टी वा भनौँ हाम्रो खासमा धारणा के हो भन्दाखेरि जति बेलासम्म देशमा भ्रष्टाचारले नियन्त्रण गरिँदैन, खालि आय थपेर मात्रै भने, आय वा अनुदान थपेर मात्रै हुँदैन होइन। भनौँ न अब यो कुनै बोतलको पिँधै काटिएको रहेछ भने त्यसमा माथिबाट जति खन्याए पनि केही हुनेवाला छैन, माथिबाट 50 अरब थप्नुहोस् कि 100 अरब थप्नुहोस् केही हुने, किन पिँधै काटिएको छ। त्यही भएर पहिला के गर्नुपर्छ भने त्यो पिँधलाई थुन्ने काम गर्नु पर्यो, चुहावटलाई थुन्ने काम गर्नु पर्यो, अनि मात्रै त्यसले केही अर्थ राख्छ। त्यही भएर कुनै पनि परियोजना, यो एउटा वा दुईवटा परियोजना कुरा म गरिराखेको, कुनै पनि विदेशी परियोजना होस् वा अनुदान होस् वा सहयोग परियोजना होस्, पेज थुन्ने कुरा गर्नुभयो नि, यो त जति माथिबाट हाले पनि त्यो पेज नै होइन पिँधै थुनिएको छैन भने त काम भएन। त्यो भनेको कसरी त्यसलाई चाहिँ थुन्ने त? अब त्यही भनेको भने त्यहाँ चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नलाई ठोस केही कदम नचालिकन यी परियोजनाले कुनै ठुलो मायना राख्दैन। सिधा भन्दा चाहिँ एमसिसी अनुमोदन प्रक्रिया ठिक छ कि छैन? यो होइन, अब होइन छैन भनेर म भन्छु, छैन, ठिक थिएन, ठिक थिएन, सिधा स्ट्रेट। अब जुन एउटा विषय यसमा तपाईँलाई एमसिसीको बारेमा धेरै प्रश्न गरिन, अब यो अनुमोदन भइसके पछाडि अमेरिकाले के गर्छ भन्ने कुरा पनि छ। तपाईँ त अमेरिकामा पनि बस्नु भएको हो क्यार होइन? अब यसमा धेरै विषयहरू उठेका पनि छन्। यो अमेरिकाले जुन हामीले 12 बुँदे व्याख्यात्मक घोषणा पारित गर्यौँ, एमसिसीबाट पारित गरेको छ सरकारले, यो पारित भइसके पछाडि चाहिँ हामीले उठाएका एजेन्डाहरू त्यो फोर्समा मात्रै भए, अब त यो त राम्रो भयो भनेर चाहिँ दलहरूले भनिरहेका छन् नि, कस्तो लागेको छ यो? तिनीहरूले चाहिँ आफ्नो भनौँ न त्यो कार्टुनहरूमा देखिया छ नि, नाङ्गे भए पनि म एकदम कलाकार हुँ भन्ने खालको अभिव्यक्तिहरू मात्रै हुन्, त्यो केही पनि होइन। लाज ढाक्नको लागि एउटा निर्लज्ज सहारा मात्रै हो जस्तो लाग्छ मलाई। त्यो 12 बुँदे व्याख्यात्मक घोषणाको औचित्य छैन, त्यो औचित्य छैन, त्यसको कुनै मिनिङै छैन खासमा। तपाईँले अन्तर्राष्ट्रिय कानुन र भिएना कन्भेन्सको कुरा नि उठ्यो, यो हेर्दाखेरि तपाईँले बुझेअनुसार त्यसले योसँग चाहिँ बहस गर्दाखेरि उहाँ जस्तो व्याख्या गरेअनुसार जुन अन्तर्राष्ट्रिय कानुन र भिएना कन्भेन्सको कुरा गर्दा त्यो 12 बुँदे व्याख्यात्मक घोषणाको कुनै औचित्य काहीँ गएर पुष्टि हुन्छ? यो अन्तर्राष्ट्रिय कानुनहरू भन्ने कुरा, यो मानव अधिकारका कुराहरू, देशका अधिकारहरू कुराहरू, यो हेर्नुहोस् यो शक्तिशाली राष्ट्रहरूको लागि लागू नै हुँदैन। हेर्नुहोस् यो साना साना देशहरूलाई दमन गर्नका लागि बनाइएका टुल्सहरू हुन्।
अहिले युक्रेनमा के भइरहेको छ, ल कसैले गएर बचाइदियोस् त। युक्रेन पनि त सदस्य थियो नि युएनको, बचाओस् त, कहाँ बचाइराखेको छ। त्यो भएर यो अन्तर्राष्ट्रिय कानुन देखाएर नेपालले म बचाउन सक्छु भनेर कसैले सोच्दै नसोचे हुन्छ। त्यही भएर आफै चाहिँ यो देशले नै समयमा नै विचार गर्नुपर्छ यो देशलाई कसरी बचाउने, नभए त यो अब खेल होइन एउटा खेल मैदानै भइसक्यो। होइन, देश कसरी बचाउने भन्ने एउटा सवाल रह्यो। सुरुमा त तपाईँकै डर थियो भन्थे पहिला सुरुमा। ठिकै छ। अब मैले अलिकति अर्को विषय गरेँ। अब यो यदि अमेरिकाले मान्यो भने, मानिदियो अमेरिकाले मानिलियो 12 बुँदे व्याख्याको घोषणा मान्यो भने पनि यसको औचित्य छ कि छैन? होइन, मान्दिनँ भनेर त भनिसक्यो नि, त्यसको कुनै औचित्य छैन भनेर भनिसक्यो, स्पष्टीकरण नै दिइसक्यो त मुख्यालयले। अब यिनी त नेपालमा चाहिँ अमेरिकाले यो मान्छ होइन, यो त आफ्नो कार्यकर्ताले रिझाउनको लागि मात्रै भनिराख्यो। यो भने नि यो व्याख्याको कुनै अर्थै छैन, त्यो आत्मरतिमा सिवा अरू के पनि हुँदै होइन के खास। अब अलिकति चुनावको विषयमा कुराकानी गरौँ। स्थानीय तहको निर्वाचन अगाडि बढ्दैछ या चाहिँ तोकिएकै मितिमा हुने हो कि होइन भन्ने एउटा त्यहाँ पनि बहस चलिरहेको छ। यही एमसिसीको विषय उठाएर निर्वाचनलाई पछाडि धकेल्ने हुन् कि नेता सरकारले या पार्टीले भन्ने कुरा छ। स्थानीय तहको निर्वाचनमा तपाईँहरूको पार्टीले कसरी अघि बढ्ने योजना बनाइरहेको छ? अब हामी चाहिँ निर्वाचनको तयारी गर्दैछौँ र हामीलाई पनि अलि निर्वाचन अब होला कि भनेर वातावरण बनेको अवस्था देखिएको छ र यसको तयारीको लागि चाहिँ हामी उम्मेदवारहरू छनौटको क्रममा छौँ र छिट्टै त्यसलाई घोषणा पनि गर्नेछौँ। त्यसरी अब निर्वाचनमा त फेरि धेरै ठुलो धनराशि खर्च गर्नुपर्ने छ क्या, नेपालको चाहिँ पैसा नभइकन राजनीति गर्न निकै कठिन छ भन्छन्। तपाईँको पार्टीले चाहिँ त्यो पुँजी कसरी कलेक्सन गर्दैछ? अब हामी चाहिँ अब यो निर्वाचन प्रणाली यसरी विकृत नहोस्, स्वच्छ निर्वाचन गर्ने वातावरण बनोस् भनेर आज पनि हाम्रो आन्दोलनको कार्यक्रम छ, जस अन्तर्गत हामीले हरेक जिल्लामा अहिले निर्वाचन कार्यालय आज 20 गते घेरो गरिराखेको अवस्था छ, त्यहाँ चाहिँ धर्ना दिएको अवस्था छ। त्यसमा चाहिँ हामी यही भनेका छौँ, निर्वाचन चाहिँ धाँधली र रहित र निष्पक्ष होस्, सबै दलहरूलाई आफ्नो आफ्नो चुनाव चिन्ह प्रदान गरिउन् र निर्वाचन गरिनु पूर्व चाहिँ किसान आन्दोलनको माग सम्बोधन गर्ने तत्परता सरकारले देखाउन लगायतका मागहरू राखेर हामीले त्यो आन्दोलन पनि जारी नै राखेका छौँ। र यदि निष्पक्ष तरिकाले निर्वाचन हुने हो भने धेरै ठुलो धनराशिको आवश्यकता पर्ने छैन। यहाँ निर्वाचनमा भोट खरिद बिक्री गर्ने, आचार संहिताको उल्लङ्घन गर्ने सत्ताधारी पार्टीहरूले सत्ताको दुरुपयोग गर्ने, त्यो गरेपछि चाहिँ ठुलो धनराशि खर्चिनुपर्ने आवश्यकता हुन्छ। तर स्वच्छ रूपमा हुने हो भने र त्यो आचार संहिता यदि वास्तविक रूपमा निर्वाचन आयोगले लागू गर्न सक्यो भने यहाँ ठुलो धनराशिको आवश्यकता हुँदैन र जे जति राशिको आवश्यकता पर्छ त्यो स्थानीय तहबाट आफ्ना समर्थकहरूबाट उठाएर त्यो खर्च गर्न सकिन्छ भन्ने हाम्रो धारणा रहेको छ। अब जस्तो तपाईँको पार्टी स्थापना भएको कति भयो, 2 वर्ष पुग्यो? अब झन्डै अब 3 वर्ष 3 वर्ष हुन लाग्यो। यो 3 वर्षको बिचमा तपाईँको पार्टीले पनि अब यहाँ नेपालमा त राजनीतिक पार्टीभित्र पनि ठेकेदार, गुन्डा, डन, खुसे प्रवेश हुन्छ र त्यही आधारबाट पार्टीलाई कलेक्सन हुन्छ भन्ने कुरा कता सुनिन्छ। तपाईँको पार्टीभित्र पनि त अब ठेकेदारहरू, गुन्डा, डन, पुँजीपति त भित्राइसक्नु भयो होला। अब हामीले चाहिँ अब हाम्रो भनौँ न आदर्श के हो भन्दाखेरि हामी चाहिँ यहाँ किन छौँ भन्दाखेरि त्यही ठेकेदारको राज अन्त गर्न, गुन्डा राज अन्त गर्न, जङ्गल राज अन्त गर्नका लागि छौँ र जनता राज ल्याउनका लागि छौँ। हामीले त्यही भएर चाहिँ हाम्रो समर्थक भनेको जनता, आम जनता हुन्, मजदुर हुन्, किसान हुन् र उनीहरूकै समर्थनबाट यो पार्टी अहिलेसम्म चलिराखेको पनि छ। जो चाहिँ विदेशमा मजदुरी गर्दैछन्, खाडी मुलुकमा मलेसिया मजदुरी गरिराखे तिनीहरूको समर्थनबाट यो पार्टी चल्दै गरिराखेको अवस्था छ र हामीलाई चाहिँ कुनै डनको, ठेकेदारको, कुनै माफियाहरूको चाहिँ सहयोग चाहिएको पनि छैन, हामी लिन पनि चाहदैनौँ र हामी त त्यो तिनीहरूको राज चाहिँ अन्त होस्, माफिया तन्त्र अन्त होस् भनेर चाहिँ जनता राज आओस् भनेर लागेका छौँ। तर मिनिमम तपाईँहरूको पार्टीको अब भनौँ न कार्यालयहरू, अब जिल्लाका कार्यालयहरू हरेक तपाईँहरूका जुन जति स्थापना गर्नु भएको छ त्यो चलाउनु त अलिकति केही फन्ड त चाहियो, पुँजी त चाहियो। त्यो कसरी तपाईँहरूले जो गर्दै हुनुहुन्छ, कसरी चलाउनु भएको छ? होइन, हामीले भन्यो नि अब व्यक्तिगत रूपमा तपाईँको पर्सनलले त चल्दैन होला। पर्सनली त आफ्नो व्यक्तिगत खर्च धान्ने हो, तर अब पार्टी कार्यालय कसरी खोल्यो ती लेभी लगाएर आफ्ना समर्थकहरूबाट लेभी लगाएर हामी सञ्चालन गर्दै आएका छौँ। अब यो स्थानीय तहको निर्वाचनमा चाहिँ अब समीकरणको कुरा गरौँ न। अब अन्य ठुला पार्टीहरू बिचमा पनि समीकरणको लागि अहिले बहस चलिरहेको छ होइन, भनौँ न यहाँ कम्युनिस्टहरूपट्टि काङ्ग्रेसको पनि त्यही चलिरहेको छ। तपाईँहरू चाहिँ स्थानीय तहको निर्वाचनमा सिङ्गल अगाडि बढ्ने मनसायमा हुन्छ कि कुनै साना पार्टी या कुनै राजनीतिक एउटा मूलधारको राजनीति हुने पार्टीहरूसँग समीकरण गरेर अघि बढ्दै हुनुहुन्छ? अब अहिलेसम्म त अब हाम्रो यस विषयमा निर्णय भएको छैन, यो निर्णय अब केन्द्रीय समितिले गर्ने हो हाम्रो खासमा।
छलफलको क्रममा चाहिँ 1-2वटा साना पार्टीहरू भनौँ न वा नयाँ खुलेका सानाभन्दा पनि नयाँ खुलेका पार्टीहरू रेशम चौधरीजीको पार्टीसँग कुरा भइराखेको अवस्था छ। अरू पनि 1-2वटा नयाँ पार्टीहरूसँग कुरा भइरहेको अवस्था छ। पुराना पार्टीहरूसँग अहिलेसम्म कुरा भएको अवस्था पनि छैन। तर यो कुराको निर्णय चाहिँ हाम्रो केन्द्रीय समितिले गर्ने हो के हुन्छ। अलिकति मान्छेले के भन्छन्, तपाईँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँ शान्तिपूर्ण ढङ्गबाट राजनीतिमा नयाँ पार्टी खोला आउनुभयो, त्यसले गर्दा नेकपा एमालेसँग पनि तपाईँहरूको समीकरण भएर अगाडि बढ्ने सम्भावना छ भन्छन् नि। त्यो अब राजनीतिमा असम्भव त हुँदैन, असम्भव त हुँदैन राजनीतिमा केही पनि। तर अहिलेसम्म हाम्रो कतै कुनै कुरा पनि चलेको छैन। यदि कतै सुन्नुभएको छ भने त्यो सबै निराधार हल्लाहरू मात्रै हुन्, त्यति मात्र भन्न चाहन्छु। मधेसमै रहेका पार्टीहरू अब लोसपा जसपासँग चाहिँ तपाईँले अघि पनि खुलाउनु भयो, यसमा धेरै बहस त नगरौँ, तैपनि मधेसमै रहेको हुनाले अब तपाईँहरू एउटा त्यहीका स्थानीय रूपमा भनौँ एउटा चाहिँ त्यहाँ राजनीति गर्ने पार्टीहरूसँग लोसपा जसपासँग समीकरण गर्ने सम्भावना चाहिँ अलि बढी होला नि त। अब त्यो हुन नसक्ने होइन, तर कतै न कतै उनीहरूले चाहिँ हामीले त ठुलो दुश्मनकै रूपमा देख्छन्। उनीहरूको सत्ता साह्रै खतरामा परे। अब उनीहरूले गरेका भ्रष्टाचारहरूको बारेमा पनि हामीले खुलेर विरोध गरिराखेका छौँ, जनताका साथ दिइराखेका छौँ। उनीहरूले भ्रष्टाचार मात्र नअरू दमन शोषणका कामहरू, ठुलो ज्यादतीका कामहरू गर्दै आएका छन् स्थानीय स्तरमा। त्यसको विरोध हामीले गर्दै आएका छौँ। त्यही भएर तिनीहरूले कतै न कतै हामीले चाहिँ एउटा ठुलो विरोधी शत्रु शक्तिको रूपमा देखिराखेका छन्। भनेपछि त्यो सम्भावना अब कति के हुन्छ त्यो त थाहा छैन। राजनीतिमा असम्भव भन्ने कुरा चाहिँ हुँदैन। तर अहिलेसम्म त्यस्तो कुनै कतै पनि चर्चा परिचर्चा हामीले एउटा सम्भावनाको कुरा गर्नु, तपाईँहरूले निर्णय त गर्नु भएको छैन। यसै स्थानीय तहको निर्वाचन अब सकिए पछाडि तपाईँ सङ्घीय निर्वाचनमा तपाईँ एउटा कहाँबाट चाहिँ काठमाडौँबाटै या कुनै जिल्लाबाट उम्मेदवारी घोषणा गर्ने, कस्तो कहाँबाट उम्मेदवारी घोषणा गर्ने प्लान हुनुहुन्छ? त्यो हाम्रो पार्टीले अब जहाँबाट निर्देशन के गर्छ त्यही आधारमा निर्धारण हुने हो। त्यति भनौँ यसलाई। अब अर्को विषय, मतलब यही स्थानीय तहको निर्वाचनलाई जोडेर मैले अर्को प्रश्न गरेँ तपाईँलाई। नेपालमा चाहिँ के हुन्छ भने राजनीतिक पार्टीहरू बिचमा केही समयसम्म चाहिँ तपाईँले अहिले भनिहाल्नुभयो इगो जम्ने, तपाईँले अर्काको पार्टीको कार्यकर्तालाई मुसो दल्नुभयो या कुनै कारवाही गर्नुभयो भने पनि तपाईँहरूसँग इगो हुने। तर तपाईँ या कुनै नेताबीच चाहिँ विचार मिल्यो भने त त्यो आखिर हिजोको इगो त बिर्सेर तपाईँहरू अघि बढिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँले लिएको इगो या अर्को पार्टीले लिएको इगो त आखिर एउटै सतहमा गएर निर्वाचन त मिल्ने त हो नि त। नहुने होइन। अब राजनीति त भनिहाल्यो नि, जहाँ पनि अब गठबन्धनको कुरा हुन्छ, नहुने होइन। अब त्यो के कति हुन्छ त्यो त भविष्यको दिनले देखाउला होइन। तर नेपालमा अहिले त के देख्यो भन्दाखेरि सैद्धान्तिक राजनीति भन्ने कुरा त छँदै छैन। काङ्ग्रेस एमालेसँग मिलेकै हुन्छ, सरकार बनाएकै हुन्छ, काङ्ग्रेस माओवादी मिलेकै छ होइन। जोसँग पनि मिल्न सक्ने खालको राजनीति देखियो यहाँ चाहिँ अहिले हाम्रो पृष्ठभूमिमा। अब जनमत पार्टी त्यो इक्वेसनमा अहिले आएकै छैन। केही मिल्नु पर्दैन, खालि सत्तामा जानको लागि जे मिल्ने हुन्छ होइन। त्यो भएर यहाँ त्यस्तो खालको विकृत राजनीति देखिँदै आएको छ। तर अहिलेसम्म हामी त्यो इक्वेसनमा छैनौँ। त्यही भएर अब जो यसमा खेलाडीहरू छन् तिनीहरूसँगै यो प्रश्नहरू चाहिँ तेर्साउँदा अलि राम्रो होला कि भन्ने हामीलाई लाग्छ। तपाईँको अब मैले राजनीतिबाट अलिकति माथि गएर तपाईँको व्यक्तिगत रूपमा केही प्रश्न गर्न मन लाग्यो। तपाईँको आफ्नै किसिमको एउटा तपाईँ डक्टर जस्तो व्यक्ति, किनकि तपाईँको आफ्नै किसिमको हिस्ट्री पनि छ, अध्ययन छ, अनुसन्धान छ होइन। अमेरिका बस्नुभयो, धेरै राष्ट्र घुम्नु भएको छ तपाईँ एउटा चाहिँ प्रोफेसनल लाइफ बिताएर तपाईँ विदेशमा रहेर एउटा शानदार जीवन पनि जिउन सक्नुहुन्थ्यो। तपाईँ यो चाहिँ राजनीति त फोहोरी खेल पनि भन्छन्, किन यतातिर आएर तपाईँ यसरी रुम लिनुभयो? अब त्यही धेरै फोहोर भएर अब कसैले त सफा गर्नु पर्यो भनेर नै आएको हो। अब र मैले अब यो धेरै लामोमा नजाउँ, जुन एउटा सन् 2010मा मेचीदेखि महाकाली यात्रा गरेँ र म पटक अहिले पनि यात्रा धेरै प्यारो लाग्छ मलाई। जनताको बिचमा बस्न धेरै प्यारो लाग्छ। र त्यति बेला यात्रा गर्दाखेरि सानो वर्डमा भनौँ सामाजिक जिम्मेवारीको बोध भएर, किन मेरो काम त यहाँ रहेछ, यो समाजमा रहेछ, यहाँ धेरै पछाडि परेको अवस्था छ, अमेरिकाभन्दा बढी आवश्यकता मलाई यहाँ छ भनेर त्यो सामाजिक जिम्मेवारीको बोध गरेर चाहिँ हामी राजनीतिमा आएका हौँ। अब तपाईँले बाहिरबाट जुन राजनीति, यहाँको राजनीति फोहोरी राजनीतिलाई हेर्नुहुन्थ्यो, तपाईँ सफा गर्न आए भन्नुभएको छ। तपाईँले जुन राजनीति भन्दा बाहिरको चाहिँ एउटा साधारण व्यक्ति भएर हेर्दा र राजनीतिभित्र आउँदाखेरि त्यसबिचको भिन्नता र तपाईँले गरेका कार्यहरूमा कतिको तालमेल मिलाउनुहुन्छ, कतिको तालमेल मिलेको देख्नुहुन्छ? अब पक्कै अब सोचे जस्तो सजिलो चाहिँ रहेनछ पक्कै पनि, किनभने यहाँ धेरै फ्याक्टरहरू हुने रहेछन् होइन। अर्को कुरा अब खासमा नेता मात्रै विकृत हुँदैनन्,
कतै न कतै जनताहरूमा पनि त्यस्तो इमान्दारी प्रवृत्ति चाहिँ देखिँदैन। अब 500 रुपियाँमा भोट बिक्री गरिदिइहाल्ने अनि 4.5 वर्ष चाहिँ गाली गरेर बस्ने भनौँ 5 वर्षै गाली गरेर बस्ने त्यस्तो खालको प्रवृत्ति देखिन्छ। अनि फेरि मत चाहिँ उसैलाई हाल्ने हैन, त्यो चाहिँ अलि जनतामा पनि देखिन्छ। यसको लागि चाहिँ जिम्मेवार देशको अवस्थाको लागि जिम्मेवार खालि नेता मात्रै वा पार्टी मात्रै हो भनेर होइन, जनता पनि सजग हुनु आवश्यक छ भनेर मलाई अहिले लाग्छ। तपाईँको जसरी तपाईँले राजनीति हेर्नुभयो, अहिलेको देशको परिवेश हेर्नुभयो, देश एउटा पछाडि धकेल्नुमा, देशको विकास नहुनुमा, नेपाली नागरिकको जीवनयापन जुन हिजोकै शैलीबाट अहिले अगाडि बढिरहेका छन् नागरिकहरू, यो देश गरिब हुनु, जनता गरिब हुनुको पछाडिको तपाईँले अहिले पनि भन्नुभयो, त्योभन्दा अरू कुनै कारण छन्? के कारण छ? मुख्य कारण चाहिँ अब सबभन्दा पहिला त त्यो अलिकति जिम्मेवारी जुन जनताले पनि लिनु पर्थ्यो हैन, त्यो देखिन सकिएको छैन। जस्तै अब अहिले समाजमा के छ भन्दा भ्रष्टाचार चाहिँ छ्यापछ्याप्ती व्याप्त छ। तर अवस्था अब यस्तो हेर्दा त अब भ्रष्टाचार त हुनु हुँदैन, सबैलाई थाहा छ भ्रष्टाचार भन्ने गलत हो, सबैलाई थाहा छ, गाली पनि गर्छन्। तर फेरि त्यही जनता चाहिँ कसको साथमा जान्छन्, त्यही सबभन्दा ठुलो भ्रष्टाचार खोजी को सबभन्दा ठुलो भ्रष्टाचार गरेको छ त्यसकै पार्टीमा त्यसकै सङ्गठनमा जाने रहेछन् हैन। त्यस्तो प्रवृत्ति झन् यस्तो कस्तो जसले भ्रष्टाचारको विरोध गर्छ जनता झन् उसैलाई कुट्न आइदिन्छन्, त्यस्तो पनि अवस्था छ यहाँ ग्राउन्डमा हेर्नुभयो भने। त्यो भएकोले अलि यहाँ चाहिँ स्थिति अब अलि फरक छ, सोचेभन्दा अलिकति फरक पनि देखिन्छ। र यसको लागि चाहिँ खालि मैले अघि पनि भने नेता र पार्टीले मात्रै दोष दिएर हुँदैन, एउटा ठुलो जिम्मेवारी चाहिँ जनताले पनि वहन गर्नुपर्दछ। त्यो उत्तरदायित्व जनताले पनि, सचेत नागरिकको उत्तरदायित्व जनताले वहन। नेपाली नागरिकले चाहिँ चाँडै माफी दिने त्यो मनस्थितिका नागरिक छन् भनेर भन्छन्। गल्ती गर्ने नेतृत्वलाई पनि हिजो माओवादीले गल्ती गरे फेरि पनि माओवादीलाई जिताएर पठाउने पनि चलन, त्यसै गरी नै नागरिकको त्यो किसिमको सोचाइ छ, चाँडै माफी दिने क्या नागरिकको त्यो किसिमको। अब नागरिकको तहबाट तपाईँले विश्लेषण गर्दाखेरि नि, तपाईँ एउटा नेता भएर नागरिकलाई विश्लेषण गर्दाखेरि नागरिक कस्तो हुनुपर्छ, कस्तो नेता छान्नुपर्छ र नागरिकले कुन शैलीबाट चाहिँ नेतालाई, कुन ढङ्गबाट उनीहरूले मतदान दिए कस्तो नेतालाई छान्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? नेता अब नागरिकले त अब पक्कै पनि सही पात्र छान्नु एकदम आवश्यक छ। र यस्तो ठुलो भ्रष्टाचार हुनाको कारण र देशमा सबै किसिमका राजनीतिक व्यवस्था आइसकेपछि पनि देशमा खासै आर्थिक रूपमा फड्को नमार्नको कारण के हो भन्दाखेरि जनताले नेताले कहिले पनि पनिस गरेनन्। अब भ्रष्टाचार गरे पनि फेरि उही आएर जित्दिन्छन् हैन, जतिसुकै गलत काम गरे पनि फेरि उही आएर जित्दिन्छन्। जनता जितेको आफैले त जित्या होइन, जनताकै समर्थन भोटै पाएर जितेका हुन् आखिरमा। त्यस्तो खालको त्यो पनिस नगर्ने खालको प्रवृत्ति देखियो यहाँ चाहिँ। गाली चाहिँ गर्छन्, फेरि हेर्नुहोस् जुलुस निकाल्छन्, गाली पनि गर्छन्, तोडफोड पनि गर्छन्, सडक पनि हैन उखेल्छन्, त्यही पनि फेरि भोट चाहिँ गरेर उसैलाई हालिदिन्छन् अन्तिम बेलामा। त्यो एउटा प्रवृत्ति देखियो। अर्को चाहिँ अब आफ्नो अधिकार, खास गरी अब यो हुन त शिक्षितै वर्गमा छ भनेर भन्न मिल्दैन अवस्था अहिलेको यसो हेर्दा चाहिँ। अब मत जस्तो महत्त्वपूर्ण चिजलाई 500,000 रुपियाँमा बेचिदिने त्यो ठुलो खालको प्रवृत्ति छ, ठुलो प्रवृत्ति त्यो चाहिँ। अर्को चाहिँ अब यो विभिन्न जातीय समूहहरूमा विभाजित भएर खास गरी यो तराई क्षेत्रमा बढी देखिन्छ, त्यहाँ राजनीतिक सिद्धान्तको कुनै आवश्यकतै छैन। त्यहाँ चाहिँ कसले के गरे भनेर त्यो मूल्याङ्कन पनि हुँदैन, आफ्नो जातिको हुनु पर्यो, पुग्यो। तपाईँले कसैले कुनै जस्टिफिकेसन दिनुपर्ने आवश्यकतै हुँदैन। जित्नको कुरामा नि जनताको मन जित्नको लागि तपाईँले भन्नुभयो अब तराईमा हिजो लोकसभा जसपा अन्य पार्टीहरूले जुन हिजोको चाहिँ टेस्टेड र फेलियर पनि भन्नुभयो, तपाईँहरू एउटा टेस्टेड हुने अवस्थामा पुग्नु भएको छ। तपाईँहरूले जनतालाई हामी सही छौँ भनेर चाहिँ विश्वास दिलाउनुको लागि तपाईँहरू चाहिँ कस्ता कार्य गर्दै हुनुहुन्छ त अहिले? अब सही छ भन्दा पहिला त कार्य गर्न त चान्स दिनु पर्यो नि। त्यही भएर भन्छौँ हामी कमसेकम हामी त अहिले फ्रेस छौँ, गएका छौँ, कमसेकम 50-50 त चान्स त्यसै पनि हुन्छ। गएर न थाहा पाउने हो कि राइट हो कि रङ हो भनेर। त्यो कमसेकम हामी पटक पटक जनतासँग के आग्रह गर्दैछौँ भन्दाखेरि अरूहरूलाई सबैलाई तपाईँहरूले पटक पटक हेर्नुभयो, काङ्ग्रेसले 70 वर्ष हेर्नुभयो, अरूलाई पनि 30 वर्ष हेर्नुभयो, यी जसपा लोसपाहरूलाई पनि विभिन्न अवतारमा 15 वर्षदेखि हेर्दै हुनुहुन्छ। कमसेकम जनमत पार्टीलाई वा अरू नयाँ पार्टीहरूले पनि, म जनमतैलाई मात्रै पनि भन्दिनँ, अरू नयाँ पार्टीहरू पनि जुन छन् तिनीहरूलाई पनि कमसेकम पहिला एक मौका त दिनु पर्यो। नभए त यो यथास्थितिमा यो देश त यसै अल्झिरहन्छ, यसै भ्रष्टाचार बढिरहन्छ, देश चाहिँ एकदम फेलरको अवस्थामा जान्छ। तपाईँमाथि अर्को लाग्ने एउटा आरोपकै कुरा गरेँ, तपाईँ चाहिँ अब तपाईँमाथि केही मुद्दाहरू पनि होलान्, तपाईँकै पार्टीमा नि होला, तपाईँलाई व्यक्तिगत पनि मुद्दाहरू होलान्, त्यो
मुद्दाबाट बस्नको लागि तपाईँ पार्टी खोलेर सेफ ल्यान्डिङमा जाने प्लान गर्नुभयो भन्छन् नि? होइन, हाम्रो मुद्दाहरू त अझै पनि यथावतै छन्। हाम्रो त्यति बेला पनि धारणा के थियो, हामीले केही गल्ती गरेका छैनौँ भनेर निर्धक्क रूपमा, र त्यो तपाईँले नोटिस गर्न सक्नुहुन्छ, हामी अरू पार्टीहरूका नेताहरूलाई एउटा सानो मुद्दा लगाइदिनु भने तुरुन्तै देश छोडेर भागिदिइहाल्छन्। तर हाम्रा सैकडौँ कार्यकर्ताहरूमाथि ठुलोभन्दा ठुलो मुद्दा राज्य विप्लवको मुद्दा लगायो होइन। आजीवन कारावास माग गरे गरी ममाथि नै दर्जनौँ मुद्दा लगाइएको छ। तर हामी यो भूमि छाडेर कतै गएनौँ। किन गएनौँ भन्दाखेरि हाम्रो आस्था के हो, हामीले गलती गरेका छैनौँ, हो हामीले अधिकार मागेका छौँ, हामीले अधिकार पाएनौँ, हामीले अधिकार माग्यौँ, त्यो अलि ठुलो पनि देखिएला। तर हामी गल्ती गरेका छैनौँ, हामीले कतै हिंसा गरेका थिएनौँ, हामीले कसैको घर जलाएका थिएनौँ, हामीले कसैको हत्या गरेका थिएनौँ। त्यो भएर हामी चाहिँ त्यो मुद्दाबाट डराउने कुरै छैन। म यसमा थप्न चाहन्छु अलिकति। र त्यो कसरी देखिन्छ भन्दाखेरि जुन हामी स्वराजी भन्छौँ तिनीहरूमा कस्तो प्रवृत्ति, स्वैच्छिक रूपमा गिरफ्तारी दिने। यदि डराएको भए त मान्छेले स्वैच्छिक रूपमा गिरफ्तारी दिँदैन थियो नि। आफैले स्वैच्छिक गिरफ्तारी दिएर जेल जान तयार भएर बस्थे। हामी पनि जहिले पनि स्वैच्छिक गिरफ्तारी दिनु, अदालतबाट नोटिस आएको हुँदैन, हामी आफै गएर अदालतमा उपस्थित भइदिन्छौँ। र त्यो चाहिँ हामी मुद्दाबाट डराउने मान्छेहरू नै होइन। हामी त अब कस्तो भन्दाखेरि आफ्नो ज्यानै समर्पण गरिसकेका, यो रातो हुन्छ नि एउटा चिन्ह धारण गरिसकेका मान्छेहरू, जसले चाहिँ माटोको लागि, मातृभूमिको लागि हामी ज्यानै दिइसकेका हौँ भनेर आफ्नो ज्यान समर्पण गरेका मान्छेहरू हौँ। त्यही भएर हामी यो तपाईँलाई लाग्ने गरेको मैले आरोपकै कुरा गरेँ, किनकि तपाईँले यसको जवाब पनि दिनुभएको छ कयौँ ठाउँ, मैले पनि भने तपाईँ चाहिँ यहाँनिर कहीँबाट परिचालित भएर एउटा विखण्डनको नारा लिएर आउनुभयो भनेर तपाईँलाई आरोप लाग्थ्यो। तपाईँलाई चाहिँ सिके राउत भन्ने बित्तिकै देश टुक्राउने भन्ने किसिमको इमेजिङ त्यसरी बनेको थियो कि एउटा धार एक समयमा, त्यो कहीँबाट तपाईँलाई परिचालित भएको भन्ने प्रश्न तपाईँ के भन्नुहुन्छ? त्यो आरोप अहिले कहाँ हरायो त, मलाई त्यो भन्नुहोस् पहिला। त्यो आरोप अहिले किन लाग्दैन? किन 10 वर्ष भयो, 10 वर्षमा यो देशको जति पनि अनुसन्धान निकायहरू थिए, जति पनि अस्त्र शस्त्रहरू थिए, र यो देशको मात्रै होइन छिमेकी राष्ट्रहरूका पनि अनुसन्धान निकायहरूले पुराका पुरा अनुसन्धान गरेर थाकिसके यो मान्छे वास्तवमा कतैबाट रहेनछ, साँच्चै मातृभूमिको माया लागेर राजनीतिमा आएको भनेर प्रमाणित भइसकेको हुनाले उनीहरू पनि थाकेर अहिले साइड लागेका छन्। र यदि कतै पनि एउटा सानोभन्दा सानो प्रमाण पनि उनीहरूले फेला पारेको भए अहिले ठुलो कोलाहल मचिएको हुन्थ्यो। ठुला राष्ट्रिय पत्रिकाहरूमा कभर पेजमा तपाईँले त्यो कुरा पढ्न पाउनुहुन्थ्यो। तर त्यो भएन। त्यही भएर अब उनीहरू पनि थाकेर बसेका छन्, सबै अनुसन्धान निकायहरू पनि थाकेर बसे। साँच्चै यो मान्छे इमान्दार रहेछ, साँच्चै यो मान्छे चाहिँ मातृभूमिको माया लागेर राजनीतिमा छिरेको रहेछ। एउटा अलिकति रहस्य भनिदिनुहोस् न त्यसो भए। त्यति बेला तपाईँले यसमा मैले अलिकति घुमाएर यहीँ पनि ल्याउँछ है, तै पनि तपाईँले हिजो लिएको विषय ठिकै थियो पनि भन्नुभयो भनेर जवाब पनि दिनुभयो। त्यसो भए के कारणले गर्दाखेरि हिजो पृथकतावादी आन्दोलन, राष्ट्रलाई नै टुक्राउँछु भन्ने आन्दोलन के कारणले ठिक थियो? त्यति बेला अब हामीले विभिन्न यो रहस्य त तपाईँले पक्कै खोल्नु भएको छैन किन ठिक थियो भनेर होइन, हामीले भन्दै गऱ्यो। त्यति बेला पनि यदि एक दुईवटा अब धेरै त इन्टरभ्यू नै आएन त्यति बेला, तर हामीले भन्यो कि आखिर किन छुट्टै राष्ट्रै किन बनाउनु पर्ने आवश्यकता भयो, त्यसका विभिन्न हामीले कारणहरू दिन्थ्यौँ त्यति बेला चाहिँ। किन त्यहाँ चाहिँ औपनिवेशिक शासन कायम छ मधेसमा भनेर हामीले प्रमुख रूपमा भन्थ्यो। र त्यो औपनिवेशिक शासनको एउटा मात्रै समाधान के हो भन्दाखेरि त्यहाँबाट मुक्त हुनु हो। तर अहिले संहिता आइसकेपछि र संहिता पनि अहिले डेभलप हुने क्रममा छ, अहिले संस्थागत हुँदैछ, बिस्तारै धेरै पावरहरू डिभल्भ हुँदै गरेको अवस्था छ। र यो संहिता आयो, गणतन्त्र आयो, त्यसपछि स्थानीय स्तरमा पनि धेरै अधिकारहरू गइसकेपछि त्यो अलिकति परिस्थिति नै बदलियो। भनेको त संहिता आएपछि तपाईँहरूले भने जस्तो भयो या मधेसलाई छुट्टै एउटा प्रदेश बनाइयो, त्यसले गर्दा म एउटा उदाहरण मात्रै दिन चाहन्छु। जस्तै भनौँ न, औपनिवेशिक शासनमा के हुन्छ भन्दाखेरि भनौँ न बाहिरको भाषा चाहिँ लादिन्छ कुनै स्थानीय तहमा, तर अहिले त्यो पावर चाहिँ कसको कहाँ छ भन्दाखेरि स्थानीय तहमा छ। स्थानीय तहले चाह्यो भने आफ्नै भाषामा आफ्नै पाठ्यक्रम निर्माण गरेर त्यहाँ पढाउन सक्ने भयो। त्यो त समाधान भयो नि। त्यसरी धेरै कुराहरू, जस्तै अब पहिला प्रहरी कस्तो हुन्थ्यो भन्दाखेरि केन्द्रीय हुन्थ्यो होइन, अहिले त्यो प्रहरी त प्रदेशले पनि बनाउन पाउने, अब बिस्तारै हुँदैछ, तर बनाउन पाउने अधिकार त पायो। प्रदेश प्रहरी पनि बन्यो, धेरै हदसम्म समाधान त भयो नि, पुरै नभए पनि धेरै हदसम्म समाधान हुने क्रममा पनि छ। त्यो भएर त्यो परिस्थिति बदलिएको हुनाले हामी चाहिँ पार्टीबाटै पनि धेरै कुराहरूको समाधान निकाल्न सक्छौँ, धेरै अधिकारहरू यहीँबाट पनि लिन सकिन्छ भनेर हामी त्यो आस्था राखेर यति सानो राष्ट्र नेपाल हुन त अब
भूगोलकै हिसाबमा त संसारको चाहिँ सबै राष्ट्रको हेर्दा त धेरै सानो त होइन, तैपनि हामीसँग छिमेकीहरू ठुला ठुला भएकोले हामीलाई सानो लागेको हो। यो यति सानो देशलाई सङ्घीयतामा जानु ठिक होइन भनेर चाहिँ अहिले एकपक्षले भनिरहेका छन् सङ्घीयता खारिज गर्नुपर्छ, देशले धान्नै सकेन, यति धेरै मन्त्री धान्न सकेन, यति धेरै कर्मचारी धान्न सकेन, यति धेरै सांसद धान्न सकेन भनेर आवाज उठिएको छ नि आज फेरि। त्यो त भ्रष्टाचारले नियन्त्रण गर्यो भने पुग्छ। हेर्नुहोस्, त्यो त्यतातिर भन्दा पनि भ्रष्टाचारले कसरी नियन्त्रण गर्नुपर्छ त्यतातिर ध्यान दिनुपर्छ। तर त्यतातिर उनीहरूले चाहिँ ध्यान दिने छैनन्, किन त्यो भ्रष्टाचारमा संलग्न चाहिँ सबै मुख्य पार्टीहरू सबै संलग्न छन्, त्यो पनि तल्लोदेखि माथिल्लो तबकासम्म सबै संलग्न भएको हुनाले उनीहरू उतातिर जाँदैनन् अनि यताका कुराहरू मात्रै उठाउँछन्। एउटा कुरा। अर्को कुरा, अब धेरै खर्च भयो त्यो त प्रशासनिक कुरा हो है, प्रशासनिक कुरा हो। तर नेपाल सानो छ भौगोलिक रूपमा, अब तुलनात्मक भन्दा मात्रै भयो छिमेकी राष्ट्रको कुरा गरेर, तर विविधता ठुलो छ यहाँ चाहिँ हैन। विविधता ठुलो भएको हुनाले र त्यो गौरवको पनि विषय हो एक हिसाबले। यहाँ चाहिँ संहिताको आवश्यकता भएको हो खासमा। र विविधता पनि अब हरेक दृष्टिकोणले, पर्यावरणीय दृष्टिकोणले पनि, भाषिक दृष्टिकोणले पनि, सांस्कृतिक दृष्टिकोणले पनि, हरेक दृष्टिकोणले यहाँ धेरै ठुलो विविधता भएको हुनाले नेपालमा चाहिँ संहिता आवश्यक छ। आवश्यक त्यो सबै वर्ग समूहहरूलाई समेट्नको लागि पनि आवश्यक छ। र त्यसको प्रमाण त त्यही भयो, संहिता लागू हुने बित्तिकै तपाईँको हेर्नुहोस् त पृथकतावादी आन्दोलन मत्थर भएर गयो। त्योभन्दा ठुलो प्रमाण तपाईँलाई के चाहियो? एउटा तपाईँले अहिले एउटा कुरा भन्नुभयो नि, जसरी तपाईँले लिएको एजेन्डाको विषयमा कुराकानी गर्दाखेरि अब एउटा मधेसका 8वटा जिल्ला होइन, 2 नम्बर प्रदेशमा 8वटा जिल्ला छन्। यी जिल्लाहरूमा तपाईँहरूको छुट्टै मधेसमा जिल्ला भए पछाडि लाग्यो तपाईँहरूलाई यो चाहिँ अब मधेसको एउटा छुट्टै एउटा किसिमको चाहिँ प्रदेश भयो, त्यसले गर्दा हाम्रा एजेन्डाबाट हामी ब्याकौँ भनेर भन्नुभएको हो कि त्यो नभएको भए चाहिँ तपाईँहरू आफ्नो एजेन्डामा चाहिँ निरन्तर अघि बढ्नुहुन्थ्यो? केन्द्रित शासन सत्ता रहेकै भए त पक्कै पनि त्यो आन्दोलन जारी नै रहन्थ्यो। त्यो त झन् अरू राजनीतिक पार्टीहरू जुन छन् नि तिनीहरू बिस्तारै बिस्तारै त्यही पृथकतावादी आन्दोलनमा आकर्षित हुँदै थिए, उतातिर लाग्यो। किनभने अब भनौँ न त्यति बेला 72-73 सालमा आन्दोलन जुन चल्यो, नाकाबन्दी पनि 5 महिना लगाए, त्यही पनि उनीहरू कुनै पनि माग सम्बोधन भएनन् र नभएर अगाडि बढ्यो, संविधान जारी भयो। उनीहरू पनि निराश भए र निराश भएर होइन यो वास्तवमा यो राज्यले हामीलाई केही नदिने रहेछ भने उनीहरू पनि पृथकतावादी आन्दोलनतिर बिस्तारै नजिकिँदै गएका थिए। तर संहिता लागू भयो, इमान्दारितापूर्वक लागू भयो र अहिलेसम्म कमसेकम अहिलेसम्म त्यो अवस्था छ, बिस्तारै प्रगति गर्दैछ, बिस्तारै अधिकारीहरू संस्थागत हुँदै गएका छन्, जसले गर्दाखेरि देश चाहिँ जोगिएको अवस्था छ। भोलि फेरि तपाईँको संहिताको विरोधीहरूले नारा उडाल्दै जाँदाखेरि संघीयता चाहिँ खारिज होला रे भोलि, त्यो भयो भने तपाईँ के गर्नुहुन्छ? फेरि हिजोकै एजेन्डा लिएर अगाडि बढ्ने हो? संहिता चाहिँ खारिज गर्न त्यति सजिलो छैन जति भन्छ। भयो भने के गर्नुहुन्छ तपाईँ? भनौँ न, किनभने एकचोटि मान्छेले अब टेस्ट लिइसकेपछि त्यसलाई चाहिँ खारिज गर्न गाह्रो हुन्छ। र यहाँ चाहिँ तितो स्वाद आयो भने त्यसलाई चाहिँ नखाने भने अर्को मिठोपट्टि जाला नि फेरि। पहिलाकै मिठो लागेको स्वाद त्यस्तो देखिएको छैन खासमा। यो चाहिँ अब सानातिना समूहहरूले मात्रै उठाउने गरेका कुरा हुन्। संहिता चाहिँ सबैले कमसेकम स्वीकार गरेको अवस्था छ। अब त्यही अलिकति प्रशासनिक कुराहरू जुन छ, अधिकार बाँडफाँडका कुराहरू, त्यसमा सानोतिना कन्फ्लिक्टहरू जहिले पनि आइरहेका छन्, त्यो ठुला ठुला मुल्कहरूमा पनि आइराखेकै हुन्छन्। त्यसलाई चाहिँ अब संवैधानिक अदालतहरूले बिस्तारै निकाल्दै जाने हो अगाडि। तपाईँलाई लागेको एउटा अन्तिम आरोप भने है मैले, अब यसलाई दुःख नमान्नु होला, जसरी तपाईँलाई भन्ने गरेको चाहिँ तपाईँले पृथकतावादी आन्दोलनलाई अगाडि बढाएर एउटा छुट्टै राज्य स्थापना गरिसके पछाडि तपाईँको एजेन्डा भनेको चाहिँ नेपालको त्यो एउटा छुट्टै राज्यलाई भारतमा गाभ्ने तपाईँको एजेन्डा थियो अरे भन्थे नि त? होइन, त्यो हामीले चाहिँ खुलेर त्यस विषयमा बोलेका छौँ। यदि कुनै एउटा प्रचार नै निकालेका थियौँ हामीले, त्यो हाम्रो कुनै पनि तरिकाले त्यसमा कुनै लाभै छैन। के को लागि गाभ्ने भनौँ न, के को लागि गाभ्ने कुनै कारणै छैन। भनौँ न, अब त्यहाँ भनौँ न रोजगारीको कुरा एउटा उदाहरण मात्रै म दिन चाहे। भारतमा एउटा सानो पिउनको रोजगारी खुल्दाखेरि, सानो यो युपीको घटना नै हो खासमा, 25-30वटा कतिवटा सिटको लागि खुलेको थियो, त्यसमा चाहिँ लाखौँ आवेदन पर्ने गरेका छन्। र त्यसमा पिउनको जागिर खानको लागि पनि त्यहाँ पिएचडी गरेका मान्छेहरू, मास्टर गरेका मान्छेहरूको आवेदन पर्ने गरेका हुन्छन्। अब त्यो मानव गाभिदिएपछि त्यस्तो कम्पिटिटिभ वातावरणमा, त्यस्तो बेरोजगारीको अवस्थामा कुन चाहिँ मधेसीले रोजगारी पाउला त? त्यहाँ मान्छेले भनेको चाहिँ अब भारतबाट परिचालित हो कि या इन्डियाबाट परिचालित भएको भए त्यतै गाभिदिन खोजेको कि भन्ने ढङ्गबाट आरोप लाग्न खोजेको हो। त्यो भनौँ न, मधेसीको लागि त कुनै पनि तरिकाले हित भएन। ल गाभिदियो, मधेसको आर्थिक अवस्था के छ? कमजोर छ।
पक्कै पनि उताको आय के छ, प्रति व्यक्ति आय बढी छ, यताको कम छ। ठिक छ, यताको मधेसको के छ, जनघनत्व कम छ, उताको जनघनत्व झन्डै झन्डै दोबर तेबर छ। भनेपछि यो बोर्डर हटाउने बित्तिकै के हुन्छ भन्दाखेरि उताको जनसङ्ख्या एकाएक जमिन कब्जा गर्छन्। मधेसको जमिन आय पनि बढी भयो, उता जनघनत्व पनि बढी भयो भने चाहिँ बाढी आए जस्तो हुन्छ नि। अनि त्यो त मधेसीसँग भएको जमिनहरू पनि सबै खोसिने भयो। अनि त्यस्तो खालको मधेसीहरूले किन चाहिँ मधेसलाई भारतमा मिलाउने कुरा गर्छन् त? त्यो पनि यो चाहिँ निराधार यताका के 2-4 जना वक्ताहरूले मात्रै पटक पटक उठाउने गरेका कुराहरू मात्रै हुन्। तर मधेसीहरू जहिले पनि त्यही आफ्नै भूमिमा बस्न चाहन्छन् भनेर म भन्न चाहन्छु। अब अर्को विषयमा तपाईँको पार्टीले जुन एउटा किसानको आन्दोलन लिएर अगाडि बढ्दै गर्दाखेरि कति ठाउँमा झडप पनि भए, कैयौँ घाइते पनि भए, लाठीचार्ज भए, होइन, नङ्गे झार बनाएको विषय पनि बाहिर आयो। अनि तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आएको फेरि अनि यस्तो एउटा हिंस्रक ढङ्गले आज पनि कता सप्तरीतिर झडप भयो भन्ने कुरा आइरहेको छ। किन यसरी गर्नुहुन्छ? यो निर्मल ढङ्गबाट होइन, झडप हामीले गर्ने होइन। यहाँ चाहिँ अलिकति अतिरञ्जित गरेर भनिन्छ। हामी चाहिँ जहिले पनि शान्तिपूर्ण रूपमै आन्दोलन गर्न जाने हो, धरना पनि शान्तिपूर्ण रूपमै दिने हो। अब धरना दिन थालेपछि प्रहरीले के गर्छ भने त लाठीचार्ज गर्छन्। हेर्नुहोस्, बेसरी कुट्छन्, कहिले अश्रु ग्यास चार्ज गर्न, कतै गोली पनि चलाउँछन् धनुषाको पुर्तामा, होइन। किसानहरू शान्तिपूर्ण रूपमा धरना दिइराख्दाखेरि गोली नै प्रहरी चलाएर 5 जना एकदम सख्त घाइते नै भए। अनि त्यो दमन चाहिँ झडप एकदम हान्छन्। प्रहरीले भारदामा, सप्तरीको भारदामा शान्तिपूर्ण रूपमा महिलाहरू बसिराख्दाखेरि महिलाहरूलाई लखेटी घरभित्र छिरेर टाउको फुटालेको अवस्था छ। त्यहाँ चाहिँ तपाईँहरू गाडी जलाइदिने, कसैको गाडी फुटाइदिने गर्नुहुन्छ। त्यो फरक घटना हो म भन्छु। र त्यो चाहिँ घुसपैठियाले गराएको, त्यसको प्रमाण चाहिँ प्रहरीहरूसँग पनि छ। जुन मान्छेहरूले गाडीमा आगो लगाएका थिए त्यसलाई प्रहरीले पनि समातेर त्यही ढल्केवर इलाका प्रहरी कार्यालयमा राखेको थियो। अब यो कुराले चाहिँ मिडियालाई हाइलाइट गरिदिँदैनन् कि यो घुसपैठियाले गरेको हो, यो अरू पार्टीका मान्छेहरूले गर्न लगाएका हुन् भनेर त्यो मिडियामा पनि आइदिएन। त्यो भएर चाहिँ त्यो आरोप पनि, मिथ्या आरोप पनि हामीले झेल्नु परेको अवस्था छ। तर किसानको आन्दोलन शान्तिपूर्ण छ। किसानको आन्दोलनमाथि उल्टा राज्यतर्फबाट चरम दमन भएको अवस्था छ र राज्यतर्फबाट पूर्ण रूपमा व्यवस्था गरिएको अवस्था छ। आज सप्तरीमा झडप भयो भन्ने विषय आएको छ। तपाईँहरूको के एजेन्डा थियो, के को आन्दोलन गरिरहनु भएको थियो? यो चाहिँ अब किसान आन्दोलनकै निरन्तरता हो र हामीले यो घोषित आन्दोलन अन्तर्गतै आज चाहिँ 20 गते, फाल्गुन 20 गते चाहिँ निर्वाचन कार्यालय अगाडि धरना दिने कार्यक्रम थियो। खासमा त अब कार्यक्रम के थियो भन्दाखेरि स्थानीय निर्वाचन कार्यालयहरूमा तालाबन्दी गर्ने थियो। तर स्थानीय निर्वाचन कार्यालयहरू खुलिसकेको अवस्था छैन। त्यही भएर धरना मात्रै हामीले चाहिँ जिल्ला निर्वाचन कार्यालय अगाडि दिएका हौँ। र त्यसको माग चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ निर्वाचनमा जानु अगाडि चाहिँ किसानको आन्दोलनको माग सम्बोधन गर्ने कमसेकम तत्परता होस्, सरकारबाट कुनै पहल भएको देखियोस्, कमसेकम समिति, उच्च स्तरीय समिति बनाएको देखियोस्, ताकि त्यो चाहिँ अब किनभने मागहरू चाहिँ अब रातारात समाधान त हुँदैनन्, पक्कै पनि 20 दिनमै समाधान भइहाल्छन् भन्ने खालको मागहरू पनि छैनन्। त्यो समय लाग्ला, त्यो हामीले पनि समझदारी अपनाएका छौँ। तर कमसेकम त्यो समाधान गर्ने तत्परता चाहिँ सरकारबाट आओस्। प्रमुख के हो तपाईँले अब किसानको आन्दोलन लिएर हिँड्नु भएको छ, जुन तपाईँले अस्ति गाउँको विषयलाई उठाउनु भयो, हरेक विषयलाई उठाउनु भएको छ। तपाईँहरूका मागहरू चाहिँ के हुन्? किसानका आन्दोलन लिएर हिँड्दै गर्दा तपाईँहरूका सबभन्दा पहिलो माग चाहिँ उच्च स्तरीय समिति गठन हुनुपर्छ ताकि यो चाहिँ दीर्घकालीन रूपमा समाधान आउन सकोस्। अर्को चाहिँ किसान कार्ड चाहिँ लागू हुनुपर्छ। अब यहाँ चाहिँ हेर्नुहोस्, एउटा सानोभन्दा सानो कर्मचारीको पनि पहिचान पत्र हुन्छ, तर किसानको पहिचान पत्र छैन। त्यो किसान कार्ड जारी होस् ताकि उसले समयमा मलखाद ठिक ठाउँबाट पाउन सकोस्, बीज ठिक ठाउँबाट पाउन सकोस्, राहत उपलब्ध हुन्छ, क्षतिपूर्ति उपलब्ध हुन्छ, त्यो देखाएर उनीहरूलाई उपलब्ध हुन सकू। बाली नालीको स्वतः बिमा गर्ने प्रावधान आओस्। किसानहरूको लागि पेन्सनको व्यवस्था होस्। पुरै जवानी चाहिँ होइन, पुरै युवा अवस्थामा जवानीमा चाहिँ खेतमा जोतिने अनि वृद्धावस्थामा काम गर्नु नभएपछि उसलाई चाहिँ कसले पाल्ने? त्यो किसानको लागि पनि पेन्सनको व्यवस्था होस्। त्यस्तै मलखादको समयमा उपलब्ध होस् र सुलभ तरिकाले उपलब्ध होस्। सिँचाइको व्यवस्था गरियोस् र सिँचाइ उपलब्ध नभएको ठाउँमा कृषि मिटरको जुन बिजुली हुन्छ त्यो फ्री गरियोस्। बाली नालीको जुन बेमौसमी वर्षाको लागि जुन क्षति भएको थियो त्यसलाई क्षतिपूर्ति अहिले पनि दिएको छैन, हेर्नुहोस्, क्षतिपूर्ति प्रदान गरियोस्। फसलको उचित समर्थन मूल्य निर्धारण होस् र आन्दोलनकारीहरूमाथि लगाएका झुटा मुद्दाहरू फिर्ता होस्, दमन गर्न बन्द होस् भन्ने यी 11वटा मुद्दाहरू रहेका छन्। त्यसमा अर्को तपाईँहरूका यी त भए तपाईँहरूका एजेन्डाहरू भए। अब अर्को विषय मैले तपाईँहरूको चाहिँ पार्टीको कुराकानी गर्दाखेरि अब माओवादी पार्टीको कुरा गर्दा हिजो के भन्थ्यो भने माओवादी पार्टीले 10 वर्षे जनआन्दोलन भनेको त जनताको लागि गरेको,
ती गरिब जनता सर्वहारा जनताको लागि र जनताको जीवन स्तरलाई माथि उठाउँछौँ र हामी हाम्रो लागि व्यक्तिगत होइन कि जनताकै लागि भनेर 17,000 मान्छे चाहिँ त्यहाँ शहादत हुनुपर्ने अवस्था रह्यो र माओवादी सत्तामा अहिले सरकारमै छ, माओवादी सरकारमै छ। हिजो माग गर्ने ठाउँमा थियो, आज चाहिँ दिने ठाउँमा छ र पनि जनताको अवस्था त्यही छ। तर तपाईँहरूको कुरा गर्दा नि, अब तपाईँहरूको कुरा गर्दाखेरि तपाईँले जति एजेन्डाहरू भन्नुभयो, तपाईँहरू पनि सरकारमा गए पछाडि हिजो 17,000 मान्छे मारेर 10 वर्ष जनआन्दोलन गरेको माओवादी त आज त्यही अभिगतमा पुग्यो भने तपाईँलाई लाग्ने गरेको आरोप पृथकतावादी आन्दोलनबाट आएको सिके राउतको पार्टीले के गर्छ भन्ने गम्भीर प्रश्न उठ्यो। त्यो त पहिला सत्तामा पुर्याएर हेर्नु पर्यो, भविष्यवाणी गरेर भएन एउटा कुरा चाहिँ। किनभने अरूले गरेको गल्ती चाहिँ हामीमाथि पनि लागू हुन्छ भनेर थोप्न चाहिँ मिल्दैन। त्यही भएर पहिला त्यो जान्नलाई जनताले कमसेकम पहिला एकपटक मौका चाहिँ दिएर हेर्नु पर्यो। माओवादीले पटक पटक मौका दिएको, हामीले एकपटक मौका दिनु पर्यो, एउटा कुरा चाहिँ। अर्को कुरा के हो र म यो जनताले पनि खास गरी आग्रह गर्न चाहन्छु कि माओवादीहरू चाहिँ पक्कै पनि देखिहाल्नु भयो होला कि कुनै किसान र मजदुरका लागि चाहिँ थिएनन्, उनीहरू सत्ताकै लागि थिए र जो मान्छे त्यत्रो ज्यानै दिएर अङ्गभङ्ग गराएर लागेका थिए, अहिले कतै कोही चाहिँ दुवै कतारमा छन्, कोही चाहिँ आफ्नै गाउँमा घस्रेर बसेका छन्। तिनीहरूलाई हेर्ने यो सरकार छैन। उल्टा सरकार, यही माओवादीको सरकार भएको समयमा किसानहरूमाथि गोली चलाइएको अवस्था छ। किसानको माग सम्बोधन गर्नुको साटोमा उल्टा उनीहरूमाथि गोली चलाउने को भन्दाखेरि यही काङ्ग्रेसको, यही माओवादी र यही जसपाको सरकार हो। म आउँछु। त्यसपछि सिधाको अर्हीमा जुन किसानलाई पक्राउ गरेर दमन गराउनेहरू थिए त्यो अरू कुनै पार्टीका नभएर त्यही माओवादीका मेयर जितेका गाउँपालिका अध्यक्ष थिए। भनेपछि ठाउँ ठाउँमा पटक पटक दमन गर्न लगाउने, किसानहरूमाथि दमन गर्न लगाउने, आम जनताहरूमाथि दमन गर्न लगाउने भनेको यही जसपाका कार्यकर्ताहरू, नेताहरू र त्यही माओवादीका नेता कार्यकर्ताहरू हुन्। र किसान आन्दोलनमाथि अहिले खास गरेर चरम दमन गर्नेहरूमा माओवादी र जसपाका जनप्रतिनिधिहरू आइराखेका छन्। ठिक छ, अब हामीलाई किन मौका दिनु पर्यो भन्दाखेरि तपाईँहरूले, जनताहरूले सबै अरू पार्टीहरूलाई, जुन ठुला पार्टीहरू छन् कथित, तिनीहरूलाई त मौका दिएर पटक पटक, त्यो पनि एकचोटि होइन, पटक पटक, दुई पटक, तीन पटक र कसैले त 15, 18 चोटि मन्त्री बनाएर देखिसक्नुभयो। कमसेकम अब चाहिँ नयाँ पार्टी वा जनमत पार्टीले कमसेकम मौका दिनुहोस्। यो एउटा कुरा। अर्को कुरा भन्दै गर्दाखेरि तपाईँले एउटा यसमा के स्पष्ट पारिदिनुहोस् भने तपाईँलाई लाग्ने गरेको आरोपलाई खण्डन गर्दै मान्छेलाई डर पनि छ नि त। हिजो तपाईँले पृथकतावादी आन्दोलन गर्नुभएको थियो, छोडेर आउनुभयो, अहिले त्यसमा कुरा गर्न खोजे त होइन। तैपनि जनतालाई फेरि तपाईँलाई जितेर पठायो भने न फेरि हिजोकै एजेन्डा लिएर देशलाई अर्को चाहिँ नयाँ देश बनाउँछ कि भन्ने एउटा चाहिँ शङ्का गर्ने नागरिकहरूलाई तपाईँ कसरी स्पष्ट पार्नुहुन्छ ताकि हामीलाई विश्वास गर्नु भन्ने आधारमा? होइन, अब यो देशको संविधानभित्र रहेर अहिले काम गरिराखेका छौँ। त्यो देशको संविधानभित्र बसेर रहँदासम्म मात्रै हाम्रो सुरक्षा हुने हो। त्योभन्दा बाहिर जाने बित्तिकै फेरि ती मुद्दाको क्रम दोहोरिन्छ, फेरि राज्यले दमन गर्न थालिहाल्छ नि। राज्यसँग त त्यो सेना छ, प्रहरी छ, सबै संयन्त्रहरू छ। त्यहाँबाट भाग्न उम्किन सक्ने अवस्था हुँदैन, कसैले पनि हुँदैन, कुनै पनि देशमा हुँदैन। त्यो जनताले त्यसबाट डराउनु पर्ने आवश्यकता छैन। हाम्रो सुरक्षा भनेको जति बेलासम्म हामी संवैधानिक रूपमा काम गरिरहेका छौँ त्यति बेलासम्म त हो नि। यो भन्न सक्नुहुन्छ जस्तो तपाईँकै विषय कुरा गर्दा अब हामी हिजोको एजेन्डा त्यो गलत थियो, त्यहाँ हामी जाँदैनौँ, अब हामीलाई विश्वास गर्नु, हामी यो देशको विकास समृद्धिको लागि, जनताकै लागि मात्रै हाम्रो एजेन्डा हुन्छन्। तपाईँले लिएका नारा रह्यो भनेको अरू हाम्रा चाहिँ देशका विषयमा या चाहिँ विखण्डनका विषयमा कुनै हाम्रो छैन भन्न सक्नुहुन्छ? जनमत पार्टीले त स्पष्टै पारेको छैन। जनमत पार्टीले कतै पनि विखण्डनको मुद्दा बोकेकै छैन। जनमत पार्टी भनेको त पहिले अनुच्छेदमै लेखेको छ, नेपालको संविधानलाई मानेर बनाएको पार्टी हो, नेपालको संविधानभित्र रहेर काम गर्नेछ, जनताको सबै पुरै देशकै जनताको सुख र समृद्धिको लागि काम गरेर जनमत पार्टीले भनेकै छ। त्यसमा कुनै शङ्का गर्नुपर्ने कसैले ठाउँ नहीं। पार्टीको कुरा गर्नु अलिकति तपाईँको होइन, त्यो पार्टी जनमत नाम राख्नुभयो नि। जनमत भनेको चाहिँ हुन त पार्टीहरूले अहिले निकै अब समाजवादी राखेका छन् होइन। अब नारा जे छ भयो नि, समाजवाद उन्मुख अगाडि बढ्ने भनेर आएको छ त। काम चाहिँ के कसो थाहा छैन मलाई पनि। जनमत भनेको जनताको मत चाहिँ तपाईँहरूमा एकीकृत गर्नको लागि त्यो नाम राख्नु भएको, अलिकति जनताको मन। यसका दुई तीनवटा कारणहरू छ। एउटा कुरा चाहिँ मैले अघि पनि मेन्सन गरेँ कि पछिल्लो निर्वाचनको क्रममा जाँदाखेरि जनताहरूले नै हामीलाई आग्रह गरे कि तपाईँहरू पनि चाहिँ एउटा निर्वाचन चिन्ह लिएर आउनुहोस्, पार्टी खोलेर आउनुहोस्। त्यो जनमतलाई कदर गर्दै खोलिएको पार्टी भएको हुनाले जनमतै नाम राखिएको हो। र अर्को कुरा, हाम्रो जुन एजेन्डाहरू छन् जनमत पार्टीका एजेन्डाहरू, त्यसमा पहिलो नम्बरमा आउँछ जनसम्प्रभुता र प्रत्यक्ष लोकतन्त्र। र यो दुईटालाई कम्बाइन्ड रूपमा हामीले जनता राज भन्ने गरेका छौँ। ठिक छ, त्यो किन भन्दाखेरि अहिलेसम्म के देख्यो भन्दाखेरि राणा शासन त फाल्यौँ, तर आयो के भन्दाखेरि नेताहरूको राजा। यो पछिल्लो 30 वर्षमा के भइराखेको छ?
त्यही कोइराला त्यही खनाल त्यही होइन तिनीहरू घुमिफिरि त्यही 3-4 जना मात्रै आइराखेका छन्। अहिले पनि त्यो 3 जना नेताले जे भन्यो त्यही अनुसार त देश पुरा बन्धक बनिराखेको अवस्था छ। यहाँ त नेताहरूको राजनीति हो। जनताहरू त अब यहाँ सिंहदरबारका यहाँ बानेश्वरमा मरिराखेका थिए। जनताहरूले त अर्कै कुरा भनिराखेका थिए, तर यहाँ नेताले जे भने त्यही भइराखेको छ। यहाँ नेता राज कायम रहेको अवस्था छ। यहाँ ठेकेदारहरूको राज कायम रहेको अवस्था छ। भनेपछि हामीले अब त्यो चाहिँ चल्दैन। अब चाहिँ साँच्चै वास्तविक महिनामा चाहिँ जनता चाहिँ सार्वभौम सत्ता वास्तविक रूपमा सार्वभौम सत्ता सम्पन्न हुन्छ, सर्वशक्तिमान हुनु छ र यहाँ जनता राज कायम हुनुपर्छ र प्रत्यक्ष लोकतन्त्र पनि आउनुपर्छ। त्यो पनि कस्तो ठाउँमा खालि केन्द्रमा मात्रै होइन, भनौँ न प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति भएर मात्रै पनि पुग्दैन कि त्यो स्थानीय तहसम्म पनि प्रत्यक्ष लोकतन्त्रको अभ्यास होस्। जसको उदाहरणको रूपमा म भन्न चाहन्छु, जस्तै कुनै परियोजनाकै विषयमा यदि निर्णय गर्नु पर्यो वा कुनै पोलिसी नीतिकै विषयमा निर्णय गर्नु पर्यो भने त्यहाँ स्थानीय तहले पनि मत सर्वेक्षण गरोस् न। र अहिले त अब डिजिटल प्रविधिहरू छ, मोबाइलबाट पनि मत सर्वेक्षण गर्न सकिन्छ। जस्तै तपाईँहरूले टेलिभिजनमा गर्नुहुन्छ एबिसिडी गरेर गर्न सकिन्छ। त्यस्तो खालको जनमत लिएर चाहिँ सेवा प्रदान गरोस् जनताले, शासन सेवा प्रदान गरोस् जनताले। भने त्यो भएर चाहिँ हामी प्रत्यक्ष लोकतन्त्र र जनता राजमा विश्वास गर्ने भएको हुनाले चाहिँ हामी जनमत पार्टी चाहिँ नाम राखेको। जनताले जे मत दिन्छ त्यही गर्ने पार्टी भनेको जनमत पार्टी। जनमत पार्टी विचार मिल्ने पार्टीहरूसँग अहिले त पार्टीहरू बिचमा पनि एकताको निकै लहर पनि छ। विचार मिल्नेहरू बिचमा चाहिँ एकता भइरहेको छ। तपाईँहरूको विचार मिल्ने नि मधेस केन्द्रित पार्टीहरूमै होला। विचार मिल्यो भने तपाईँहरूको पार्टी जनमत पार्टी पनि अन्य पार्टी लोकसभा जसमा पनि एकता भएर एउटै पार्टी बन्ने सम्भावना पनि त छ नि। अब एकता त नहोला, किनभने हामी चाहिँ यसलाई एकदम दीर्घकालीन पार्टीको रूपमा स्थापना गरेका हौँ। कुनै खालि क्षणिक सत्ताको लागि चाहिँ स्थापना गरिएको पार्टी होइन। यसमा चाहिँ ठुलो बलिदानी छ, धेरै मान्छेहरूको ठुलो ठुलो बलिदानी छ। त्यही भएर यसलाई चाहिँ अब यो पार्टी अरू पार्टीमा मिसिएला, अरू पार्टीसँग एक होला भनेर त नभनौँ। यो जनमत पार्टी चाहिँ कायम रहला एकदम पुरा दीर्घकालीन रूपमा। हामी त भन्छौँ एक शताब्दीसम्म कायम पार्टीसँग चाहिँ लोकसभा जसमा आएर समायोजन हुन सक्छ। अरू पार्टी चाहिँ समायोजन, जनमत पार्टी चाहिँ समायोजन हुन सक्दैन। त्यो चाहिँ हाम्रो धारणा रहेको छ। पछि निर्वाचन पछाडि तपाईँको पार्टीले जुन परिणाम ल्याउला, जनताले जुन विश्वास गर्लान्, कतिपय पार्टीहरूको चाहिँ नेतृत्वहरू पार्टीमा जस्तो भनौँ न अब वामदेव गौतमले पनि 54 सालमा पार्टी विभाजन गर्नुभयो। पछि उहाँलाई जनताले विश्वास गरेनन्, फेरि उहाँ पहिला पुरानै घरमा जानुभयो। अब पुरानो घर त नभनौँ, तपाईँको जनताले विश्वास गरेनन् भने नि तपाईँलाई विश्वास गरेन भने त तपाईँले अर्को विकल्प खोज्नु पर्यो। त्यो कस्तो अवस्था हुन्छ भन्दाखेरि कुर्सी बिना बाँच्न नसक्ने मान्छेहरूले त्यस्तो गर्छन् होइन। हामी चाहिँ कुर्सीका लागि चाहिँ राजनीति गर्न आएका होइनौँ। त्यही भएर चाहिँ हामी कुर्सी नपाए पनि त्यसै पनि धेरै लामो समयसम्म जान सक्छौँ। त्यो दृढ धारणाभित्र रहेको हुनाले जनमत पार्टी चाहिँ एकदम निश्चित रूपमा धेरै लामो समय, हामी त भन्छौँ दशकौँ होइन, हामी शताब्दीसम्मको परिकल्पना गरेर अगाडि बढेका। तर तपाईँको एजेन्डा पुरा गर्नको लागि तपाईँका चाहनाहरू, जनता देशलाई कस्तो बनाउने तपाईँको सपना होला, भिजन तपाईँको पक्कै छ। त्यो भिजन पुरा गर्नको लागि त पक्कै सत्तामा पुग्नै पर्यो होइन र? तपाईँ बाहिर बसेर जति आन्दोलन गरे पनि ती पुरा हुनेवाला छैनन्। त्यसको लागि पार्टी नै मिसाउनु पर्छ, अरू पार्टीमा भन्ने छैन। त्यो कोलिसन त गर्न सकिन्छ, गठबन्धन गरेर सत्तामा कब्जा गर्न सकिन्छ। त्यसको लागि पार्टीलाई नै एकदम अरूमा मिसाउनु पर्ने आवश्यकता हुँदैन। पार्टीलाई लोपै गर्ने, अस्तित्वै समाप्त पारिदिने, जसरी एउटा भनौँ नयाँ शक्ति नामको पार्टीको भयो, त्यस्तो खालको गर्नुपर्ने आवश्यकता म देख्दिनँ। यहाँ अर्को विषय के देखियो भने तपाईँको नाम म चिन्दछु, जनमत पार्टीको तपाईँलाई चिन्दछु, मैले अलि धेरै चिनेको छैन। यहाँ चाहिँ कस्तो देखिएको छ भने एउटा राजनीतिक पार्टी खोल्ने, आफू चर्चामा आउने, आफू चर्चामा आइसके पछाडि अन्य कुनै एउटा ठुलो पार्टीको एउटा राम्रै पोजिसन मिल्यो भने ट्याक्क त्यहाँ गएर साता ओढ्ने त्यो चलन पनि छ। भोलि तपाईँलाई माओवादी या काङ्ग्रेस या एमाले कुनै पार्टीले तपाईँलाई एउटा राम्रो पोजिसन दियो भने तपाईँ चटक्क त्यो राजनीति छोडेर त्यहाँ जानुहुन्छ होला नि त। मैले अघि नै भनिसकेँ, यो कुर्सीको लागि खोलिएको पार्टी होइन। हामी कुर्सीको लागि चाहिँ राजनीतिक रूपमा राजनीति गर्न पनि आएका होइनौँ। त्यो त तपाईँले हाम्रो पृष्ठभूमिबाटै हेर्नुभयो कि हामी चाहिँ ज्यान दिन आएका थियौँ। त्यहाँ चाहिँ कुनै पदको पनि कुरा थिएन, कुनै सत्ताको पनि कुरा थिएन। त्यो त्यस्तो खालको ज्यान दिने खालको आन्दोलन थियो। हामी त्यो पृष्ठभूमिबाट आएको हुनाले तपाईँ निश्चिन्त भयो हुन्छ, हामी चाहिँ कुर्सीको लागि चाहिँ कतै पनि जानेवाला छैनौँ। त्यो निश्चित विश्वास गरे पनि विश्वास नगरे पनि त्यो जनमत पार्टी अगाडि बढ्यो, अब अगाडि बढ्यो, पछाडि फर्किँदैन पार्टी, पछाडि फर्किँदैन। अन्तिम प्रश्न तपाईँलाई मैले अब अन्तिममा जनतालाई के विश्वास त पारिदिनुहोस् भने तपाईँले जुन हिजोको नारा लिएर हिँड्नु भएको थियो, अब सिके राउत त्यो पृथकतावादी आन्दोलन यो सारा छोडेर अब देश र जनताको सेवा गर्न लाग्यो। अब यहाँबाट 1 इन्च पछाडि
हट्नेवाला छैन, विश्वस्त पार्न सक्नुहुन्छ? एकदम विश्वस्तै हुन्छ। जनता एकदम पुरा विश्वस्त हुनुपर्दछ यस विषयमा। हामीले अहिले नै किसानको आन्दोलनको जुन मुद्दा उठायो जसरी कि त्यो त अब सबैको लागि हो नि, त्यो कुनै क्षेत्रको लागि वा कुनै समुदायको लागि मात्रै थिएन। त्यही भएर त्यसको चाहिँ चार्म चाहिँ पहाड हिमालतिर सबैतिर देखियो र त्यो चाहिँ आगामी दिनमा अझ बढी हुँदै जानेछ भनेर हामीले विश्वास राखेका छौँ। जति अब हामी परीक्षित बिस्तारै हुँदै जान्छ, किनभने यहाँ चाहिँ अविश्वासको माहौल वास्तवमा धेरै छ। किनभने पुराना जुन नेताहरूले जति गल्ती गरे तिनीहरू जति अविश्वासको वातावरण बनाइदिएर आइन् तीमा, त्यसको सजाय चाहिँ अहिले नयाँ पुस्ताहरूले भोगिराखेका छन्। त्यो भएर जनता चाहिँ निश्चिन्त भयो हुन्छ र धेरै अलिकति समय पनि चाहिएला, हामी त्यो समय पनि दिन तयार छौँ। विश्वासको आधारका बन्नलाई समय लाग्छ, त्यो समय पनि हामी पनि धैर्यता राख्न तयार छौँ। जनताहरूले पनि त्यो समय लियोस् र जनमत पार्टीमाथि विश्वास गरेर अगाडि बढोस्। जनमत पार्टी अब देशको हितको लागि काम गर्ने पार्टी हो र यसले नै अब कुनै विकल्प पनि छैन। यसले नै अरू पार्टीहरू त अब परीक्षण पटक पटक भइसके, अब जे गर्छ त्यो जनमत पार्टीले नै गर्छ भनेर म पुरा आश्वस्त पनि यहाँबाट पार्न चाहन्छु। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। उहाँसँग आज हामीले विशेष गरी उहाँको पार्टी यति बेला के गर्दैछ र उहाँ जुन मूलधारको राजनीतिमा आएपछि उहाँको पार्टीका योजना कार्यक्रम कस्ता छन् त, यिनै विषयमा छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।